उद्योगीलाई लगाएको मुद्दाको विषयमा अख्तियारको स्पष्टीकरण। उद्योगी व्यवसायीले अस्वाभाविक रूपमा खानी उत्खनन गरेको कारण भ्रष्टाचार निवारण ऐन अनुसार कारबाही हुने दावी। बढी खर्च गर्ने प्रदेश र स्थानीय सरकारलाई बढी बजेटको व्यवस्था गर्ने अर्थमन्त्री जनार्दन शर्माको घोषणा। प्रदेश सरकारका मागहरू नीतिगत रूपमै सम्बोधन गर्ने प्रतिबद्धता। र संसदीय सुनवाई समितिको औचित्यमाथि सत्तारूढ दलकै सांसदहरूको प्रश्न। संविधानले परिकल्पना गरे अनुसार काम गर्न नसकेको भन्दै संघीय संसद ऐनलाई संशोधन गर्न आग्रह। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चुनढुङ्गा उत्खननको विषयमा व्यवसायीहरू विरुद्ध अख्तियारले मुद्दा लगाउन नपाउने सञ्चार माध्यममा प्रचार भइरहेको बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा लाग्न सक्ने स्पष्ट पारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी देव प्रसाद भण्डारीले खानी तथा खनिज ऐनको पालना गर्नुपर्नेमा व्यवसायीहरूले बदनियत मनसाय राखेर काम गरेकाले उद्योगी व्यवसायीलाई भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिमको मुद्दा लगाएको बताउनु भएको छ। उहाँले व्यवसायीहरूले खानी तथा भूगर्भ विभागमा खानी तथा खनिज ऐन अधीनस्थ भएर त्यसको दफा 11, 13, दफा 25 को 2 को ऐनको पालना समेत नगरेको बताउनु भयो। सूचना अधिकारी भण्डारीले व्यवसायीहरूले वर्षभरि 1 लाख रुपैयाँ तिरेपछि स्रोतको जति दोहन गर्न पाइने मनसाय राखेर समेत काम गरेकाले व्यवसायीलाई भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिमको मुद्दा दायर गरिएको स्पष्ट पार्नुभयो। हकमा व्यवसायीहरूले उद्योगी व्यवसायीहरूले खानी तथा भूगर्भ विभागमा खानी तथा खनिज ऐन अधीनस्थ भएर त्यसको दफा 11 को, त्यसको दफा 13 अनि दफा 25 को 2 जस्ता यी विभिन्न कुराहरूको पालना गर्नुपर्नेमा उहाँहरूले पनि बदनियत राखेर थोरै मात्रै जरिवाना तिरेर राज्यको यो एउटा स्रोतको दोहन जति गरे पनि हुन्छ, वर्षको 1 लाख तिरेपछि जति स्रोतको दोहन गरे पनि हुन्छ भन्ने मनसाय राखेको हुँदा उहाँहरूलाई पनि भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिमको कसुर चाहिँ लागेको हो। त्यस्तै सूचना अधिकारी भण्डारीले विभागका कर्मचारीको हकमा तत्कालीन विभागका प्रमुखले सम्झौता भन्दा बढी परिणाममा चुनढुङ्गा उत्खनन गर्न दिएर 1 अर्ब भन्दा बढी रकम बराबरको राजस्व हिनामिना गरेको अध्ययन समितिको प्रतिवेदनमा देखाइएकाले भ्रष्टाचार अभियोगमा मुद्दा दायर गरिएको स्पष्ट पार्नुभयो। उहाँले पूर्ववत अध्ययन समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयन नगरेर निस्तेज गर्ने मनसाय गरी उद्योगी व्यवसायको पक्ष पोषण गर्ने गरी व्यवसायीसँग मिलेमतो भएको ठहर भएकाले मुद्दा लगाएको बताउनुभयो। तत्कालीन खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक रामप्रसाद घिमिरे जुन हाल अहिले महानिर्देशक पदमा कार्यरत हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा पहिलो समिति गठन भएको थियो 2076 साल 2 महिना 14 गते। यो समितिका मूल जिम्मेवारीहरू के थिए भने यी विभिन्न 9वटा सिमेन्ट कम्पनी र उद्योगहरूले खानीको चाहिँ दोहन गरेको विषय अनि उत्खनन अनुमति पत्र जसलाई हामीले माइनिङ स्किम भनेर भन्छौँ त्यसको परिमाणभन्दा बढी चुनढुङ्गा निकालेको विषय अनि स्वीकृत क्षमताभन्दा बढी उत्पादन गरेको विषय अनि अनुमति पत्र जारी गर्दाखेरि विभागले तोकेको शर्त उल्लङ्घन गरेको विषयमाथि अध्ययन गरेर प्रतिवेदन बुझाउनु पर्ने थियो। यसरी चाहिँ यो समितिले अध्ययन गरेर प्रतिवेदन बुझाउँदाखेरि तत्कालीन समयमा 1 अर्ब भन्दा बढी रकमको, मैले यसमा रकम कलम हेर्दाखेरि 1 अर्ब भन्दा बढी रकम बराबरको राजस्व हिनामिना भएको प्रतिवेदन त्यो पहिलो समितिले पेश गर्यो। यसमा सरकारी पदाधिकारीहरू संलग्न भएको एउटा 3 सदस्य समिति भयो
अनि अघिल्लो जुन प्रतिवेदन समिति थियो, पहिलो प्रतिवेदन समितिले सिफारिस गरेको त्यो रासो चाहिँ जुन उठाउनु पर्ने एउटा कानुनी कर्तव्यबाट दोस्रो समिति र तत्कालीन महानिर्देशक, अहिलेको महानिर्देशक भनेर भनौँ, उहाँ विमुख भएको अनि पूर्ववत समितिले तयार पारेको यो प्रतिवेदन कार्यान्वयन नगरेर निस्तेज गर्ने मनसाय भएको, उद्योगी व्यवसायको पक्षपोषण गरेको, मिलेमतो गरेको भन्ने एउटा कसुर चाहिँ सार्वजनिक पद धारण गरेका कर्मचारीहरूलाई यो अनुसन्धानले आरोप लगाएको देखिन्छ। त्यस्तै व्यवसायीको हकमा सूचना अधिकारी भण्डारीले वर्षको 1 लाख रुपैयाँ जरिवाना तथा रोयल्टी तिरे भन्दैमा स्रोतको अस्वाभाविक रूपमा व्यवसायीले खानी उत्खनन गर्न नपाउने पनि बताउनु भयो। अख्तियारले बुधबार खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना तथा 9 कम्पनी विरुद्ध 1 अर्ब 24 करोड 47,26,643 रुपैयाँ बिगो तथा कैद सजायको माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा रहेका लिखित फाइलहरूलाई डिजिटलाइजेसन गर्न निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँको गुर्जुधारा स्थित यातायात कार्यालयको अनुगमन गर्दै मन्त्री दाहालले यस्तो निर्देशन दिनुभएको हो। उहाँले यातायात कार्यालयमा रहेका अस्तव्यस्त फाइलहरूले अबका दिनमा ठूलो समस्या सिर्जना गर्ने भन्दै व्यवस्थित बनाएर लैजानु पर्ने बताउनुभयो। मन्त्री दाहालले यातायात कार्यालयबाट तत्काल त्यो कुरा सम्भव नभए निजी क्षेत्रलाई टेन्डर आह्वान गरेर लिखित फाइलहरू अनलाइनमा परिणत गर्नुपर्ने बताउनुभयो। उहाँले यातायात कार्यालयमा अहिले चलिरहेको शैलीलाई पनि रूपान्तरण गर्न आवश्यक रहेको भन्दै कार्यालयमा नयाँ प्रविधि भित्र्याएर जानुपर्ने बताउनुभयो। उहाँले यातायात कार्यालयमा पैसा बुझ्ने कामले धेरै बिचौलियाको प्रवेश भएको भन्दै कार्यालयमा क्यासको कारोबार नै हुन नदिने गरी नयाँ सिस्टम बनाउने बताउनुभयो। यो फाइल जुन रूपमा अस्तव्यस्त छ, यसले गर्दा अब केही समयपछि धेरै ठुलो समस्या आउँछ। यसलाई अब हामीले व्यवस्थित नगर्ने हो भने के हुन्छ होला हालत भन्नुहोस् त। हिजो पनि हामीले एकान्त कुनामा हेऱ्यौँ, फाइलहरू बिहाल छ नि। त्यो भएर यसलाई डिजिटलाइजेसन गर्ने क्रममा अलि ध्यान दिनुहोस्। यो ढड्डा अहिले जुन रूपमा रहेछ, यसले भोलि सबैलाई यही रूपमा रह्यो भने तपाईँहरूलाई लहर्छ। यहाँ दुःखबासी त लहर्छन् नि, गाली गर्छन् नि, जनताले गर्दैन। अनि हामीलाई पनि सराप्छन्, राज्य सरकार भने यस्तो भनेपछि त अनि हामी पनि त गाली खाने भइहालिन्छ। त्यो भएर नयाँ चेत दिउँ भने अब सिस्टमै नयाँ बनाऊँ भन्ने छ क्या। अहिले जुन सिस्टमबाट हाम्रो चले, जस्तो यहाँ आउँदा क्यास यहाँ लिएर आउन नपरोस्, यहाँ बुझ्ने काम भयो भने बिग्रिन्छ। यहाँ क्यासको कारोबार भनेपछि भित्र कार्यालयभित्र 1 पैसाको पनि नहुने बनाउनुपर्छ। त्यो विधि त्यो सिस्टममा लैजाने भनेर हामीले सोचिरहेछौँ। त्यो हुँदा तपाईँहरूलाई पनि सजिलो हुने। अर्को 1-2 जना बदमासले गर्दा सबै इमान्दार कर्मचारीले पनि त दोष पाइरहन् नि कहिलेकाहीँ, कि छैन? अझ बढी त यातायातमा छ। यस्तै मन्त्री दाहालले कार्यालयमा आउने सेवाग्राहीहरूलाई व्यवस्थित तरिकाबाट काम सम्पन्न गर्ने वातावरण मिलाउन पनि निर्देशन दिनुभयो। देशकै प्रमुख व्यापारिक नाकाका रूपमा स्थापित वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको अवधिमा भारत तथा तेस्रो मुलुकतर्फ हुने नेपाली वस्तुको निर्यातमा उल्लेखनीय वृद्धि भएको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा नेपाली वस्तुको निर्यात करिब 186% बढेको हो। गत आर्थिक वर्षको साउनदेखि पुससम्ममा 19 अर्ब 53 करोड 90 लाख भन्दा बढीको नेपाली वस्तु निर्यात भएको थियो। त्यसको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा वीरगञ्ज नाका हुँदै 36 अर्ब 29 करोड 96 लाख बढी अर्थात् 55 अर्ब 83 करोड 51 लाख मूल्यको नेपाली वस्तु निर्यात भएको छ। यो गत आर्थिक वर्षको तुलनामा 185.76% बढी हो। वीरगञ्ज नाका प्रयोग गरी भारत तथा तेस्रो मुलुकतर्फ निकासी हुने मुख्य वस्तुमा फटमासको प्रशोधित तेल, प्रशोधित पाम आयल, फलफुलको जुस, सूर्यमुखीको प्रशोधित तेल, जमोट कपडा लगायतका वस्तु रहेको छ। वीरगञ्ज नाका प्रयोग गरी भारत तथा तेस्रो मुलुकतर्फ हुने नेपाली वस्तुको निर्यात बढेसँगै यसको सकारात्मक प्रभाव वीरगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलनमा पनि परेको छ।
गत आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 44% बढी राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनामा 73 अर्ब 55 करोड 44 लाख राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको सोही अवधिमा 32 अर्ब 35 करोड 39 लाख बढी अर्थात् 1 खर्ब 5 अर्ब 90 करोड 83 लाख राजस्व सङ्कलन गर्न सफल भएको वीरगञ्ज भन्सारले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले जुन प्रदेश सरकारले सबैभन्दा बढी खर्च गर्न सक्छ त्यसलाई नै बढी बजेटको व्यवस्था गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार बसेको अर्थ विषयक विषयगत समितिको भर्चुअल बैठकमा अर्थमन्त्री शर्माले जनतालाई सबैभन्दा बढी सेवा दिने र सबभन्दा बढी खर्च गर्ने प्रदेश सरकारलाई बढी बजेटको व्यवस्था गर्ने घोषणा गर्नुभएको हो। उहाँले प्रदेश सरकारहरूले खर्च गरेर अपुग रकम सङ्घमा बाँडेको बजेटबाट फिर्ता लिएर भए पनि दिनै पनि बताउनु भयो। अर्थमन्त्री शर्माले कोभिड महामारीमा स्थानीय र प्रदेश सरकारले बढी काम गरेको उल्लेख गर्नुहुँदै तल्ला सरकारले गरेका असल कामको अंगीकार गरेर जानुपर्नेमा पनि जोड दिनुभयो। त्यस्तै प्रदेश सरकारका मागहरूलाई आगामी दिनमा नीतिगत रूपमा सम्बोधन गर्दै लैजाने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। उहाँले प्रदेश सरकारका मागहरूलाई योजना आयोग, राष्ट्र बैंक लगायतसँग बसेर थप छलफल गर्ने पनि उल्लेख गर्नुभयो। यसैगरी मन्त्री शर्माले समृद्धिका लागि उत्पादन र पुँजी निर्माणमा ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। संघ, प्रदेश र स्थानीय तह समन्वय र अन्तर्सम्बन्ध ऐन 2077 दफा 22 अन्तर्गत गठित समितिको पहिलो बैठकमा सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सहभागिता थियो। बैठकमा उहाँहरूले नीति र कर्मचारीको अभाव, योजनामा दोहोरोपन, विस्तृत अध्ययन बिनाको योजना, संघ र प्रदेश बीचको अविश्वास, स्रोत साधनमा अधिकारको कमी लगायतका समस्याका कारण बजेट कार्यान्वयन सन्तोषजनक रूपमा गर्न नसकिएको गुनासो गर्नुभएको थियो। संसदीय सुनवाई समितिको औचित्यमाथि सत्तारूढ दलकै सांसदहरूले प्रश्न उठाएका छन्। शुक्रबार सिंहदरबारमा संसदीय सुनवाईका सम्बन्धमा नेपाल कानून आयोगले तयार पार्न लागेको विधेयक बारे छलफलमा बसेको संसदीय सुनवाई समितिको बैठकमा सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका सांसदहरूले समितिको औचित्यमाथि प्रश्न उठाउनु भएको हो। बैठकमा सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङले हालसम्मको अनुभवलाई स्मरण गराउँदै सो समितिको औचित्य र अर्थ नरहेको बताउनुभयो। पूर्व कानून मन्त्री समेत रहनुभएका गुरुङले संविधानले परिकल्पना गरे अनुसार काम गर्न नसकेको उल्लेख गर्दै समितिलाई प्रभावकारी बनाउने हो भने संघीय संसद ऐनलाई संशोधन गरेर अघि बढाउनुको विकल्प नरहेको तर्क गर्नुभयो। उहाँले मन्त्री परिषद, कानून परिषद वा संवैधानिक परिषदले सिफारिस गरेका प्रस्तावलाई स्वीकार गरेर जाने अवस्था हाल रहेको उल्लेख गर्दै यसबाट समितिको काममा प्रभावकारिता नआउने पनि स्पष्ट पार्नुभयो। अब अहिलेसम्मको हाम्रो अनुभव के हो त भन्दाखेरि यो सुनाई समिति रहनु र नरहनुको कुनै औचित्य छैन। यही नियमावलीको सीमाभित्र रहने हो भने यो सुनाई समितिको कुनै अर्थ र औचित्य छैन। त्यस कारणले गर्दाखेरि संविधानले जो परिकल्पना गरेको छ त्यो परिकल्पनाको कुनै क्रियान्वयन हुने खालको देखिँदैन चाहिँ। किन त भन्दाखेरि चाहिँ अहिलेसम्मको अभ्यासको आधारमा सरकारले जे सिफारिस गरेको चाहिँ छ र संवैधानिक परिषदले जे सिफारिस गरेको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ अंगीकार गर्नु, त्यसलाई चाहिँ मतलब अनुमोदन गर्नुको विकल्प चाहिँ देखिरहेको छैन र त्यही रूपले गइरहेको चाहिँ छ। अहिलेसम्म कुनै इफेक्टिभनेस भएको छैन। एउटा प्रधान न्यायाधीशको सन्दर्भमा चाहिँ अलिकति डिबेट चाहिँ भएको थियो त्यो बेलामा दलहरूले स्वयंले इनिसिएसन लिएर मात्रै हो। सुनाई समितिको प्रश्नभन्दा पनि दलहरूले इनिसिएसन लिएको अवस्थामा केही डिबेटका विषयहरूमा चाहिँ त्यहाँ त्यो बेलामा केही चाहिँ निर्णयहरू पनि भएका चाहिँ छन्। अन्यथा चाहिँ त्यसबाहेक अपवादको रूपमा भन्ने त्यसबाहेक चाहिँ अरू परिघटनाको सन्दर्भमा अरू सन्दर्भमा कुनै पनि चाहिँ मतलब इस्युमा रिजेक्ट हुन सकेको छैन र जे प्रस्ताव गरेको छ त्यसैलाई एक्सेप्ट गरेर गएको चाहिँ देखिन्छ। त्यो खालको स्थिति छ। त्यो यही स्थिति रहँदाखेरि चाहिँ त यो सुनाई समितिको औचित्य चाहिँ त्यति धेरै पुष्टि भएको देखिरहेको छैन। बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता जितेन्द्र नारायण देवले संवैधानिक परिषद, न्याय परिषद वा मन्त्री परिषदले सुनवाईका लागि पठाएको व्यक्तिबारे चित्त नबुझे संसदीय सुनवाई समितिले फिर्ता गर्न पाउने कानुनी व्यवस्था हुनुपर्ने माग गर्नुभयो। उहाँले संसदीय सुनवाईका लागि न्याय परिषद र मन्त्री परिषदले पठाएको सिफारिसलाई सामान्य बहुमतले अस्वीकृत गर्ने कानुनी व्यवस्था गर्न उपयुक्त हुने तर्क पनि गर्नुभयो।
प्रधानमन्त्रीलाई संसदले बहुमतले चयन गर्ने तर संसदीय सुनवाई भने 2/3 अस्वीकृत हुनुपर्ने व्यवस्था लोकतन्त्र अनुकूल अभ्यास नभएको उहाँको भनाइ थियो। 2/3 प्रस्तावित व्यक्तिलाई 2/3 रिजेक्ट हुने स्थितिमा गर्न सक्ने स्थितिमा अहिले हामीले भयौँ र अहिले हाम्रो अनुभव के भइरहेछ भने यो 2/3 अवस्थालाई घटाउने कि जब प्रधानमन्त्रीकै निर्वाचन पनि सामान्य बहुमतमा हुन्छ, मान्यज्यूहरू चाहिँ सामान्य बहुमतबाट जितेर आउनुहुन्छ, 50+ को सिद्धान्तबाट पार्लियामेन्ट्री डेमोक्रेसी, हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी, फेडरल डेमोक्रेटिक रिपब्लिकन डेमोक्रेसी हाम्रो गाइडेड छ भने हामी यो ठाउँमा किन 2/3 स्थितिमा जाने भने एउटा यो कुरा छलफल होस् यहाँहरूको विज्ञहरूको बीचमा। यसअघि बैठकमा नेपाल कानुन आयोगकी सचिव लीलादेवी गर्तौला निरौलाले संसदीय सुनवाईका लागि सिफारिस गरेका व्यक्तिहरूबारे सम्बन्धित निकायमा सोधपुछ गरेर संसदीय सुनवाई गर्ने व्यवस्था प्रस्तावित विधेयकमा समावेश गरिएको जानकारी गराउनु भएको थियो। उहाँले सो विधेयकबारे संसदीय सुनवाई समितिमा घनीभूत छलफल गरेर अघि बढ्ने पनि बताउनुभयो। यही संसदको जुन समितिबाट, जस्तो सिआइएको मान्छे हुनुहुँदो रहेछ भने कुन समितिमा हो, राज्य व्यवस्था समिति हो कि कहाँ हो, त्यहाँ पठाइदिने। ल तपाईँहरू नै फलो गर्नु, यी व्यक्तित्वले यहाँ संसदीय सुनवाई गर्दा यो काम गर्छु भनेको छ, उहाँले गर्नुभएको छ कि छैन भनेर यहाँको त्यो उहाँकोले पेठाको कार्ययोजना र अनि सम्बन्धित मन्त्रालय, सिआइए हो भने प्रधानमन्त्री कार्यालय पठाउने हो कि, निर्वाचन आयोग हो भने गृह पठाउने हो कि, त्यो समितिमा नि पठाउने, राजदूत रहेछ भने परराष्ट्र मन्त्रालय पठाउने हो कि, ल तपाईँहरू हेर्नुहोस् त्यसले भनेको काम गरेको छ कि छैन भनेर त्यो किसिमले एउटा यो पनि हामीले ड्राफ्ट गरेर यहाँ राखेका छौँ। सचिव गर्तौलाले दलहरूले आफ्ना सांसदहरूलाई व्हिप लगाउने नलगाउने भन्ने व्यवस्थाका बारेमा पनि अन्तर्राष्ट्रिय अनुभव अध्ययन भइरहेको पनि समितिलाई जानकारी गराउनु भएको थियो। यता सांसदहरूले समितिको औचित्यमाथि प्रश्न उठाएपछि समितिले हालसम्म भएका संसदीय सुनवाई सम्बन्धी व्यवस्था, निर्णय प्रक्रिया तथा विभिन्न पदमा प्रस्तावित व्यक्तिहरूको सुनवाई सम्बन्धी विवरण पुस्तिका तयार पार्न मातहतको सचिवालयलाई निर्देशन दिएको छ। समितिको काम प्रभावकारी बनाउने गरी त्यस सम्बन्धी विगतका कामहरूको विवरण सहितको पुस्तिका तयार गर्न सचिवालयलाई निर्देशन दिएको सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। नेपालको संसदमा संसदीय सुनवाईको अवधारणा प्रारम्भ भएदेखि हालसम्मको संसदीय सुनवाई सम्बन्धी भएका व्यवस्था, निर्णय प्रक्रिया तथा विभिन्न पदमा प्रस्तावित व्यक्तिहरूको सुनवाई सम्बन्धी विवरण पुस्तिका तयार पार्न, अध्ययन गर्न, समितिमा पेश गर्न सचिवालयलाई निर्देशन दिने भन्ने एउटा तयार भएको यसलाई निर्णयको रूपमा दिन्छौँ। सभापति कर्णले संसदीय सुनवाई समितिको कामलाई प्रभावकारी बनाउन संघीय संसद ऐन नै परिमार्जन गरेर अघि बढ्नुपर्नेमा समेत जोड दिनुभयो। संसदीय सुनवाई समितिको कामबारे विभिन्न ठाउँमा प्रश्न उठ्ने गरेकाले पनि यसको प्रभावकारिताका लागि आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो। यो साता शेयर बजारमा 151 अङ्क माथिको गिरावट आएको छ। साताको पहिलो दिनदेखि निरन्तर ओह्रालो लागेको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा यो साता 151.61 अङ्कको गिरावट आएको हो। साताको अन्तिम दिन बिहिबार भने नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। बिहिबारको वृद्धिले नेप्से 2779.98 अङ्कमा रोकिएको छ। पछिल्लो 3 साता लगातार रूपमा बढेको नेप्से परिसूचक यो साता भारी अङ्कले गिरावट आएको हो। अघिल्लो साता नेप्से परिसूचक 73.59 अङ्कले बढेको थियो। यो साता नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि गिरावट आएको छ। गत साता 1,05,41 रुपैयाँले बढेको लगानीकर्ताको सम्पत्ति यो साता भने 2,13,90 रुपैयाँले गिरावट आएको हो। गत बिहिबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 41,42,53 रुपैयाँ रहेको थियो। यो साता 2,13,90 रुपैयाँले सम्पत्ति घटेर 39,28,63 रुपैयाँमा झरेको छ। नेपाली बजारमा सुनको मूल्य 7 दिनको अवधिमा प्रतितोला 1200 रुपैयाँले घटेको छ। गत शुक्रबार प्रतितोला 93,800 मा कारोबार भएको सुनको मूल्य आज प्रतितोला 92,600 रुपैयाँमा कारोबार भएको हो।
यो मूल्य गत शुक्रबारको तुलनामा प्रति तोला 1200 रुपैयाँले कम हो। बिहीबार स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 93,500 मा कारोबार भएकोमा आज 900 रुपैयाँले घटेको छ। 2 दिनको अवधिमा भने सुन प्रति तोला 1800 रुपैयाँले घटेको छ। बुधबार स्थानीय बजारमा सुन प्रति तोला 94,400 रुपैयाँमा कारोबार भएको थियो। सुनको मूल्यसँगै चाँदीको मूल्य पनि यो साता घटेको छ। 7 दिनको अवधिमा चाँदीको मूल्य प्रति तोला 60 रुपैयाँले घटेको छ। गत शुक्रबार प्रति तोला 1,325 रुपैयाँमा कारोबार भएको चाँदी आज प्रति तोला 1,265 रुपैयाँमा कारोबार भएको छ। आज चाँदी अघिल्लो दिनको तुलनामा प्रति तोला 25 रुपैयाँले घटेको हो। कारोबार समाचारमा अब सुन, चाँदी तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सिमेन्ट उद्योगीलाई लगाएको मुद्दाको विषयमा अख्तियारको स्पष्टीकरण। उद्योगी व्यवसायीले अस्वाभाविक रूपमा खानी उत्खनन गरेको कारण भ्रष्टाचार निवारण ऐन अनुसार कारबाही हुने दावी। बढी खर्च गर्ने प्रदेश र स्थानीय सरकारलाई बढी बजेटको व्यवस्था गर्ने अर्थमन्त्री जनार्दन शर्माको घोषणा। प्रदेश सरकारका मागहरू नीतिगत रूपमै सम्बोधन गर्ने प्रतिबद्धता। र संसदीय सुनवाई समितिको औचित्यमाथि सत्तारूढ दलकै सांसदहरूको प्रश्न। संविधानले परिकल्पना गरे अनुसार काम गर्न नसकेको भन्दै संघीय संसद ऐनलाई संशोधन गर्न आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।